नमस्ते उजु डार्लिङको राम्रो टिभीबाट प्रेम र रोमान्सको कुरा गर्न म फेरि आएँ नि। आज को ल्याएको छु थाहा छ? हट सिजलिङ एकदम राम्री ट्यालेन्टेड ब्युटिफुल केकी अधिकारी एकदम राम्री नायिका सेक्सी हाय हाय वाओ कस्तो राम्रो देखेको ब्लूमा ओ माय गॉड थैंक यू लवली एन्ड येलो ओ ब्ल्याक कसरी म्याच गरेको तपाईँले गिफ्ट दिएको यो त तपाईँलाई याद छ कि छैन कस्तो गफ दिने के अनि धेरै त मैले मिलाएर लगाएर नो नो वे भर्खर धेरै अगाडिको कुरा हो ओके बिर्सिन्छु के धेरैलाई दिन्छु नि त ओके हामी प्रेम र रोमान्समा छौँ ल ओके के हो प्रेम प्रेम जिन्दगी बाँच्ने एउटा आधार हो कसरी गरिन्छ प्रेम सबैलाई गरिन्छ फर्स्टमा त सबैलाई हजुर प्रेम जसँग के दाजुभाइ दिदी बहिनीलाई गर्ने प्रेम त्यस्तै आफ्नो निकटतम साथीहरूलाई गर्ने एउटा स्पेसल फ्रेन्डलाई गर्ने प्रेम धेरै प्रकारको प्रेम हुन्छ नेचरसँग गर्ने प्रेम आफ्नो देशप्रतिको प्रेम अनि नेचरमा गएर गर्ने प्रेम नेचरमा गएर गर्ने प्रेम भनेको नेचरसँगै रमाउने प्रेमहरू हो होइन आफ्नो कोही छ त्यस्तो प्रेम प्रेम कोही छैन अनलकिली त्यस्तो मतलब प्रेम गर्नेहरूको धेरै छन् आफूले प्रेम गर्ने पनि धेरै छन् त्यस्तो कोही एउटा स्पेसल फ्रेन्ड जोसँग चाहिँ एकदम छुट्टै खालको सम्बन्ध हुन्छ प्रेमको त्यस्तो चाहिँ छैन डेटिङ भएको छ डेटिङ पनि भएको छैन छ होला त्यस्तो भयो भने सानो उमेरमै यता फिल्डमा बिजी भइयो होइन प्लस टू पछि नै फिल्डमा बिजी हुन थाल्यो अनि अलिकति सबैले चिन्न थालिसकेका थिए अनि अलिकति गाह्रो पनि हुन्छ त्यस्तो भइसकेपछि छुट्टेकोसँग प्रेम गरेर समय बिताइराख्नलाई गाह्रो हुन्छ डेटिङ हुनेहरूको त डेटिङ नै सेटिङ हुन्छ अरे नि भन्छन् नि मैले सुनेको कस्तो हो त्यो सेटिङ मलाई पनि थाहै छैन त्यो सेटिङ किनभने आफ्नो अनुभव छैन अनि आफ्नो आँखाले देखेको छुइनँ सुनेको मात्रै छु हो देख्नु भएको छैन एकदम के प्रेम भन्छन् होइन प्रेम सबैलाई गर्नुपर्छ भन्छन् होइन चुम्बनको बारेमा के हो चुम्बन किस के वाट इज अ किस चुम्बन भनेको विशेष गरेर हामीले ओठको प्रयोग गर्छौँ वाओ ओठको प्रयोग गर्छौँ तर ओठमै गर्नुपर्छ भन्ने मात्रै चुम्बन हुँदैन गालामा गरिन्छ सानोमा आमाले बच्चा लिने बित्तिकै हातमा बच्चा आफ्नो हातमा पर्ने बित्तिकै गर्ने स्नेहको चुम्बन धेरै प्रकारको चुम्बनहरू हुन्छ यसमा आफूले कसलाई गरेको छ ओठमा चुम्बन धेरै आफ्नो भाइलाई आफ्नो बहिनीहरू साथीहरू फिल्ममा हिरोहरूलाई पनि गराएको छु गालामा सिनेमामा गराएको छ हजुर रियल हुन्छ है गालामा रियल नै हुन्छ तर लिपको किसहरू चाहिँ कुनै ठाउँमा चिटिङ हुन्छ कुनै ठाउँमा चाहिँ रियल पनि हुन्छ फिलिङ्स नि के हुन्छ त्यति बेला झसङ्ग झडङ्ग फिलिङ्स नै हुँदैन करेन्ट फिलिङ्स के पनि हुँदैन किनभने हामीलाई थाहा हुन्छ कि हामी एक्टिङ गरिरहेछौँ यस्तो छ आफ्नो कोही यस्तो छ त्यसलाई पाए ठाउँमै किस गरिदिन्छु त्यस्तो त केही पनि सोच्नु छैन त्यो भयो भने गर्ने हो अब त्यो भएपछिको कुरा हुन्छ होला तर अब यतिकै सोच्दाखेरि म त्यस्तो कुराहरू सोचेर म त्यस्तो टाइम वेस्टै गर्दिनँ इमेजिनेसनमा बाँच्दिनँ म फ्यान्टेसीमा बाँच्दिनँ के भन्छु के गर्नु नभए हाम्रो सोसाइटीमा नेपाली हुन्छौँ नि होइन यस्तो यङ अनि हाम्रो समाजमा किसको के महत्त्व छ
समाजमा किसको महत्त्व भन्दा पनि आफ्नो आफ्नो तरिकाले आफ्नो लाइफमा महत्त्व हो होइन, त्यसले तपाईँको सम्बन्धलाई कस्तो बनाउँछ, तपाईँले एक किसिमको तपाईँको एक्सप्रेसन अफ लभ हो किस भनेको होइन, हजुर अब आफ्नो आमासँग एकदमै माया लागिरहेको हुन्छ सधैँ सधैँ, जति चिजहरू हुँदैन मदर्स डेमा हग गरेर किस गरिन्छ, त्यो किसिमको एउटा माया देखाउने एक किसिमको एउटा के भन्छ जेस्चर हो जस्तो लाग्छ। राम्रो केटा हुन्छ नि एकदम ह्यान्डसम म्याचो वाओ भन्ने हुन्छ नि आफू जस्तै के त्यस्तो म जस्तो कसरी ह्यान्डसम म्याचो केटा हुन्छ राम्रीको अपोजिट के अपोजिट भन्नु होइन होइन त्यस्तो देख्दा कहिले काहीँ ड्राइभिङमा होस् हिँड्दा होस् बाटोमा टक्क देख्दा के हुन्छ मनमा जीवित प्राणीलाई धेरै खालको एक्सप्रेसन्स हुन्छ, धेरै खालको मनोभावनाहरू हुन्छ, सो कुनै एउटा केटालाई देख्दाखेरि राम्रो केटालाई देख्दाखेरि हेरिन्छ, हेरिसकेपछि आफ्नो काममा फेरि स्टार्ट गरिन्छ, अब त्यही हेरेर बसेर टाइम बिताउने त्यो त डेफिनेटली हुन्छ, तर अब के हुन्छ भन्ने त्यस्तो होइन कि के हुन पनि पर्दैन, राम्रो लागेको मान्छेलाई झट्टै हेरिन्छ मात्र पनि कहिलेकाहीँ चाहिँ हाम्रो छ नि हाम्रो सोसाइटीमा हाम्रो संस्कारमा हाम्रो रीतिरिवाजमा हनीमुन भन्छन् के वाट इज अ हनीमुन मैले बुझेअनुसार होइन मैले चाहिँ अड्कल गरेअनुसार हनीमुन भनेको चाहिँ अब विवाह पश्चात श्रीमान श्रीमतीले बिताउने किसिमको स्पेसल टाइम हो, स्पेसल ट्रिप हो। आर यु ड्रीमिङ फर द्याट? नो, वाइ नो? बिकज मसँग त्यस्तो ड्रिम गर्न लाइक त्यस्तो मलाई वायात लाग्छ, जब त्यो हुन्छ हुन्छ, त्यो पहिले ड्रिम गऱ्यो भने पछि त्यो एक्सपेक्टेसन मिट भएन भने म निराश हुन चाहन्न कि, त्यसरी म त्यस्तो चिजहरू ड्रिमिङ गरेरै बस्दिनँ। त्यही त भन्ने होइन केटा भावे त ड्रिम हुन्थ्यो होला केटी भावे त को केटा भावे त के किसिम चाहिँ ड्रिम हुन्थ्यो होला नि भन्दैन ल पापी कस्तो कस्तो वर्ड आउने के ल ओके एनिवे हनीमुन बिफोर म्यारिज होइन म्यारिज र आफ्टर म्यारिज कुनमा ठिक होला हाम्रो सोसाइटी हाम्रो सोसाइटीमा त आफ्टर म्यारिज नै हो अब दुवैजनाको सहवास हुने हाम्रो स्वीकार्य हुँदैन अगाडि समाजमा सो एउटा इन्डिभिजुअल सिक्योरिटीको कुरा पनि हो तपाईँ डरमा अनसिक्योर भएकै त्यो चिजहरूमा लिप्त हुनु र होइन तपाईँ चाहिँ अब सिक्योर भएर राम्रो तरिकाले सब समाजसँग स्वीकार्य गरेर त्यो चिज गर्नुमा फरक हुन्छ सो त्यो आफ्नो आफ्नो लागि हो क्या खास गरी अरूको लागि भन्दा पनि What is the sex? Sex is, I guess, a biological need. त्यही भन्छ नि कन्डै पारेर आउँदो रहेछ कि र हामीलाई त्यसरी पढाउँछ नि त स्कुल लेभलमा त्यही बुझ्दाखेरि भन्छ कि पहिले हुँदैदेखि बायोलोजिकल निड्स बायोलोजिकल निड्स यसो कसैलाई कि अहिले मलाई यो सोच छ अब के भनौँ भनेर पहिलाको एपिसोडहरू हेर्ने होला कि हो त्यस्तै लाग्यो कि अनलाइन भनौँ न वाट इज द सेक्स होइन एउटा त त्यो नै एउटा स्ट्रेट के अरे डिक्सनरी मिनिङ भन्नुपर्दाखेरि तर एउटा मैले कि जस्तै एउटा लभ एक्सप्रेस गर्ने एउटा अप्टिमम लभ एक्सप्रेसन हो जस्तो लाग्छ मलाई कुन बेला सबैको लागि त होइन नि होइन खास मान्छेको लागि नै हो नि होइन जस्तो पर्सनल कुराहरूलाई खास मान्छेको लागि मात्रै हुन्छ होइन खास मान्छे तपाईँको हस्बेन्डको लागि तपाईँको आफ्नो लभरको लागि डेफिनेटली अब यतिकै ऱ्यान्डम सेक्समा त म बिलिभ गर्दिनँ त्यो चिजहरू राइट पनि होइन जस्तो लाग्छ विभिन्न किसिमको रोगहरूको कुराहरू आउँछ होइन सेक्सुअल डिजिजहरू सो त्यस्तोबाट बच्नको लागि पनि एउटा कुनै अनएक्सपेक्टेड
द्याट्स अ बायोलोजिकल निड भनिहाल्यो नि, त्यो नेचरली नै दिएको निड हो। ओके, कस्तो राम्रो आन्सर के। म त जहिले पनि भन्छु मेरो चाहिँ आफ्नै धारणा छ के, प्रिन्सिपल भन्नु कि फिलोसफी भन्नु होइन, सेक्स इज आर्ट अफ लभ मेरो लागि छ। आर्ट अफ लभ क्यानभास हो कि, लभ भनेको होइन, अनि त्यहाँ सेक्सलाई पेन्टिङ गरेर उठाएर लभ यु भन्नु, ओके, यौन हुनु, राम्रो हुनु, हृष्टपुष्ट हुनु, सेक्सी हुनु, चुम्बन गर्नु, सबै गर्नु, तर आफ्नो All right. Okay. So sweet.